पछिल्लो 24 घण्टासम्म प्रमुख र अध्यक्ष पदका लागि नेपाली काङ्ग्रेसको 190 स्थानमा विजय, 127 स्थानमा अग्रता, नेकपा एमालेको 119 स्थानमा जित, 78 स्थानमा अग्रता, माओवादी केन्द्रको 83 स्थानमा निर्वाचित, 32 स्थानमा अग्रता, नेकपा एकीकृत समाजवादीको 7 स्थानमा जित, 15 स्थानमा अग्रता, जनता समाजवादी पार्टी नेपालको 5 स्थानमा जित, 28 स्थानमा अग्रता, लोकतान्त्रिक समाजवादी पार्टी नेपालको जित अहिलेसम्म छैन, 10 स्थानमा अग्रता र अन्यको 12 स्थानमा जित भने 16 स्थानमा अग्रता। सार्वजनिक गाडीको भाडा फेरि बढ्यो, अन्तर प्रदेशमा मात्र लागू हुने, बलात्कारको आरोप लागेको सिद्ध बाबालाई सफाई दिने फैसला उच्च अदालतले गर्यो बद्दर, पेट्रोलियम पदार्थ खरिद गर्न हालकाल बन्यो नेपाल आयल निगम। निलम्बित सांसद बानियाको छोरा पेस्टोल सहित पक्राउ, नेकपा एकीकृत समाजवादीको निष्कर्ष गठबन्धनले काङ्ग्रेसलाई मात्र फाइदा, संसद भवन अगाडि सिलिन्डर बम राखेको आरोपमा नेकपा सेवादीका 4 जना पक्राउ। अडियो काण्डले तात्यो पोखराको राजनीति, छानबिन समिति बनाउँदै एमाले, माधव नेपालको चुनावी समीक्षा परिणाम राम्रो आएन, गठबन्धनका घटकले सहकार्य गर्न चाहेनन्। स्मार्ट लाइसेन्स जुनसुकै यातायात कार्यालयमा परीक्षा दिन सकिने गरी एक साताभित्रै आवेदन खोलिने, श्रीलङ्कामा फेरि पैसाको अभाव, पेट्रोल किन्न 1 दिनको लागि मात्र पैसा पुग्ने, कर्मचारीलाई तलब दिन प्रधानमन्त्रीद्वारा पैसा छाप्न अनुमति। युक्रेन रसिया युद्ध झन फेरि चर्कियो, मारिपोलमा घेराबन्दीमा परेका युक्रेनी सैनिकहरूको कठिनाइका साथ उद्धार, रुसको कोइलामा युरोपले प्रतिबन्ध लगाउँदा भारतलाई फाइदा हुने आकलन, गत वर्ष भदौ 23 गतेदेखि जारी एमालेको संसद अवरोध फिर्ता, प्रतिनिधि सभाको बैठक आज बस्दै। दर्शकवृन्दहरू नमस्कार, राङ्सी सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 4 गते बुधबार। आज दिनभर चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म राङ्सा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा स्मार्ट लाइसेन्स जुनसुकै यातायात कार्यालयमा पनि परीक्षा दिन सकिने गरी एक साताभित्रै आवेदन खोलिने। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन पुनः सुरु गर्ने तयारी अघि बढाएको छ। विभागका अनुसार नयाँ प्रणालीमा आधारित रहेर एक साताभित्रै आवेदन खुला गर्ने गरी तयारी अघि बढाइएको हो। नयाँ प्रणालीले जुनसुकै स्तरमा रहेका मानिसले देशको जुनसुकै यातायात कार्यालयबाट सेवा प्राप्त गर्न सक्ने सुविधा उपलब्ध गराउने सरकारको दाबी छ। प्रविधिमा आधारित नयाँ प्रणाली प्रयोगमा आएसँगै सेवाले सहज रूपमा सेवा प्राप्त गर्ने विभागको भनाइ छ। लामो समयदेखि व्यवस्थित स्मार्ट लाइसेन्स वितरण गर्न नसकेको आरोप खेपिरहेको विभागले गत चैत महिनाबाट आवेदन प्रणाली बन्द गरेको थियो। सरकारले चिप जडित स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्ति बीच सन्तुलन कायम गर्न नसक्दा पछिल्ला केही वर्षदेखि सवारी चालक अनुमति पत्र प्राप्त गर्न निकै कठिनाइ भोग्नु परेको सर्वसाधारणहरूको अनुभव छ। अधिकारीहरूका अनुसार अब सेवाग्राहीले आवेदनसँग सम्बन्धित लगभग सबैजसो सँगै कार्य अनलाइन प्रणालीबाटै गर्न पाउने छन्, जसले यातायात कार्यालयहरूमा देखिने सेवाग्राहीहरूको भिड कम गर्ने अपेक्षा अधिकारीहरूले गरेका छन्। आवेदन दिएको 15 दिनभित्रमा पालो आउने गरी व्यवस्था मिलाएको र अनलाइनबाटै शुल्क तिर्न सकिने व्यवस्था मिलाउन लागेको छ विभागले जनाएको छ। नयाँ प्रणाली प्रयोगमा ल्याएसँगै दर्ता भएका चिकित्सकले परीक्षण गरेर उपलब्ध गराउने स्वास्थ्य सम्बन्धी रिपोर्ट पनि अनलाइन अपलोड गर्न सकिने बताएको छ। आवेदन दिँदा कुन ठाउँमा कति कोटा उपलब्ध छ भनेर हेर्न पनि पाइनेछ, विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। एकान्त कुनामा 15 दिनसम्म पालो पाइने देखिएन भने ठुलो बर्याङमा हेर्न सकियो र काठमाडौँ उपत्यकामा छैन भने हेटौडा वा पोखरामा यहीँबाट आवेदन दिन पाइन्छ। तर त्यसपछिका सबै काम सम्बन्धित कार्यबाटै हुन्छ र उहाँ बढेर त्यहाँ ट्रायल दिन पाइने चाहिँ होइन, उनले थपे। विभागले यसअघि पनि अनलाइन मार्फत स्मार्ट लाइसेन्सको लागि अनलाइनबाट आवेदन दिन सकिने व्यवस्था नगरेको होइन। पूर्ण रूपमा अनलाइन सेवा मार्फत यो कार्य गर्न सकिने व्यवस्था नभए पनि आवेदनकै लागि यातायात कार्यालय धाउनुपर्ने बाध्यता भने त्यसले अन्त्य गरेको थियो। तर उक्त प्रविधि भरपर्दो हुन नसक्दा पटक पटक सेवा प्रवाहमा समस्या उत्पन्न हुने गरेको थियो। त्यसैकारण नयाँ प्रणाली कतिको भरपर्दो हुने हो भन्ने प्रश्न धेरैले गरिरहेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। श्रीलङ्कामा 1 दिनको लागि मात्र पुग्ने पेट्रोल रहेको भन्दै प्रधानमन्त्रीद्वारा कर्मचारीलाई तलब दिन पैसा छाप्न अनुमति।
पछिल्लो 70 वर्ष यताकै सर्वाधिक खराब आर्थिक सङ्कटबाट गुजिरहेको श्रीलङ्कामा त्यहाँका नयाँ प्रधानमन्त्रीले देश पेट्रोलियम पदार्थ खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको बताएका छन्। एक टेलिभिजन सम्बोधन मार्फत रनिल विक्रमसिंहले अत्यावश्यक सामग्रीहरूको आयातका लागि देशलाई तत्कालै 7 करोड 50 लाख डलर विदेशी मुद्रा आवश्यक रहेको जानकारी दिएका छन्। उनले सरकारी तलब तथा ज्याला भुक्तानी गर्नका निम्ति देशको केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने बताएका छन्। विक्रमसिंहले सरकारी स्वामित्वमा रहेको श्रीलङ्का एयरलाइन्सलाई पनि निजीकरण गर्न सकिने बताएका छन्। यस टापु राष्ट्रको अर्थतन्त्र महामारी, इन्धनको बढ्दो मूल्य र देखावटी लोकप्रियताका लागि सरकारले गरेको कर कटौतीका कारण नराम्रोसँग प्रभावित भएको छ। विदेशी मुद्राको दीर्घकालीन अभाव र बढ्दो मूल्य वृद्धिले औषधि, इन्धन र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। राजधानी कोलम्बोमा शहरको सबैभन्दा बढी प्रयोग गरिने सवारी माध्यम अटो रिक्सा र अन्य सवारी साधनहरू पेट्रोल पम्पहरू बाहिर लामबद्ध छन्। अहिले हामीसँग एकै दिनका लागि मात्र पुग्ने पेट्रोल छ। अबको 2 महिना हाम्रो जीवनको सबैभन्दा कष्टकर समय हुनेछ, बिहिबार मात्र प्रधानमन्त्री नियुक्त भएका विक्रम सिंहले भनेका छन्। यद्यपि भारतले उपलब्ध गराएको ऋण सुविधाबाट केही दिनमा नै पेट्रोल र डिजेल ढुवानी गरेर ल्याउन सकिने उनले बताएका छन्। विक्रम सिंहका अनुसार राज्यको अन्य खर्चको रकम भुक्तानी गर्न देशको केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने हुन्छ। रनिल विक्रमसिंहले प्रधानमन्त्री बनेपछि बीबीसीसँग देशमा अझ नराम्रो स्थिति आउन सक्ने बताएका छन्। उनले भनेका छन्, मेरो आफ्नै इच्छाहरू विपरीत राज्यका कर्मचारीलाई तलब उपलब्ध गराउन र अत्यावश्यक वस्तु तथा सेवाको भुक्तानी गर्न पैसा छाप्ने अनुमति दिन बाध्य छु। तर पैसा छाप्दा रुपियाँको अवमूल्यन हुने जाने कुरा पनि हामीले सम्झनुपर्छ। उनले भने, पछिल्ला साताहरूमा त्यहाँका राष्ट्रपति गोताबाया राजपक्ष र उनको परिवार विरुद्ध ठूला र हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। गत साता सरकार समर्थक र प्रदर्शनकारी बीच द्वन्द्व चर्किएपछि राष्ट्रपतिका दाइ महेन्द्र राजपक्षले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएका थिए। प्रहरी र प्रदर्शनकारी बीच झडपको क्रममा 9 जनाको मृत्यु भएको थियो भने 300 जना भन्दा बढी घाइते भएका थिए। शुक्रबार विक्रम सिंहले बीबीसीसँग बोल्दै श्रीलङ्काको अर्थतन्त्र राम्रो हुनु अघि अझै नराम्रो हुने चेतावनी दिएका थिए। हामीसँग अर्को समाचार छ। युक्रेन युद्ध मारिपोलमा घेराबन्दीमा परेका युक्रेनी सैनिकहरूको उद्धार। युक्रेनको बन्दरगाह सहर मारिपोल स्थित एउटा स्टिल कारखानामा घेराबन्दीमा परेका 264 युक्रेनी सैनिकको उद्धार गरिएको छ। युक्रेनी उपरक्षा मन्त्रीले रुससँग बन्धक साटासाट सम्झौता अन्तर्गत उनीहरूलाई स्वदेश फर्काइने बताएका छन्। उद्धार गरेका 264 युक्रेनी सैनिकमध्ये 53 जना गम्भीर घाइते रहेको अधिकारीहरूले बताएका छन्। उनीहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। गत वर्ष भदौ 23 गतेदेखि जारी एमालेको संसद अवरोध फिर्ता। नेकपा एमालेको गत वर्ष भदौ 23 गतेदेखि जारी राखेको संसद अवरोध फिर्ता लिएको छ। सो पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले मङ्गलबारको बैठकमा रोस्टरमा धारणा राख्दै अवरोध फिर्ता लिएका बताएका छन्। नेकपा एमाले गत वर्ष भदौ 23 गतेदेखि जारी राखेको संसद अवरोध फिर्ता लिएको छ। सो पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले मङ्गलबारको बैठकमा रोस्टमबाट धारणा राख्दै अवरोध फिर्ता लिएको बताएका छन्। आफ्नो दललाई विभाजित गरेर जानेहरूलाई जनताले उचित ढङ्गले फैसला गरेको बताएका छन्। उनले जनताको त्यही फैसलालाई शिरोधार्य गर्दै अवरोध फिर्ता लिएको बताएका छन्। ग्यावालीले आफ्नो धारणाहरू यथावत रहेको बताएका छन्। मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई हाम्रो विरोधलाई प्रस्तुत गर्ने निर्णय गरेका छौँ, उनले भनेका छन्। एमाले गत भदौ 23 देखि तथा गत मङ्सिर 30 देखि सुरु भएको दुवै अधिवेशनलाई अवरोध गरेको थियो। त्यसैले हामीसँग अर्को समाचार छ। संसद भवन अगाडि सिलिन्डर बम राखेको आरोपमा नेकपा सेवादीका 4 जना पक्राउ। वैशाख 30 मा बिहान नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सिलिन्डर बम राखेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। नेपाल कम्युनिस्ट पार्टी सेवादीले विस्फोटकको जिम्मा लिएको थियो। सो समूह नेकपा विप्लव समूहबाट चोइटिएर बनेको संगठन रहेको खुलेको छ। पक्राउ पर्नेमा खोटाङ घर भएर बल्खु बस्ने बीके सिंह, करण श्रेष्ठ, राजन थापा र हरिकृष्ण थापा छन्। सो समूहले जनयुद्ध 2 आह्वान गरेको पर्चा पनि घटनास्थलमा भेटिएको छ। नयाँ बानेश्वरमा सिलिन्डर बम राखेको आरोपमा केहीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले एक अनलाइन सञ्चारलाई बताएका छन्।
बिहान करिब 2 बजेतिर आगो बलेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। बिहान करिब 2 बजेतिर आगो बलेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनीहरूले सिलिन्डरबाट ग्यास लिक गराएर मट्टीतेल छर्केको कपडा मार्फत आगो लगाएर भिडेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। पछि सो सिलिन्डर विस्फोट भएको थियो। प्रहरीले घटनामा प्रयोग गरेका 2वटा स्कुटर, पर्चा र कम्ब्याट ट्रेस। त्यसैगरी हामीसँग अर्को समाचार छ। निलम्बित सांसद बानियाको छोरा पिस्तुल सहित पक्राउ। निलम्बित सांसद मोहन बानियाका कान्छा छोरा पक्राउ परेका छन्। नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा जितेका मोहनका कान्छा छोरा अर्पण बानिया बेटा पिस्टोल सहित पक्राउ परेका हुन्। जिल्लाको हत्याङ गाउँपालिका वडा नम्बर 7 माचौरबाट उनलाई प्रहरीले पिस्टोल सहित पक्राउ गरेको हो। मंगलबार दिउँसो 3 बजेतिर शंकास्पद अवस्थामा प्रहरीले चेक जाँच गर्दा उक्त सामान भेटिएको प्रहरीले जनाएको छ। प्रहरी नायब निरीक्षक जुन बहादुर साईको नेतृत्वमा खटिएको प्रहरी टोलीले अर्पणलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। कार्यालयका अनुसार पक्राउ परेका बानियालाई हाल प्रहरी चौकी माच चौरमा राखिएको छ भने भोलि नै जिल्ला प्रहरी कार्यालयलाई अनुसन्धान गरी हात हतियार कसुर सम्बन्धी कानुन बमोजिमको मुद्दा अगाडि बढाइने बताएको छ। बलात्कारको अभियोग लागेका बानिया अहिले निलम्बनमा परेका छन् भने बलात्कार आरोपमा पक्राउ परेका उनी 5 लाख रुपैयाँ धरौटीमा छुटेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। बलात्कारको आरोप लागेका सिद्धबाबालाई सफाई दिने फैसला उच्च अदालतले गर्यो बद्दर। आफ्नै अनुयायीलाई करनी गरेको आरोप लागेका कृष्णबहादुर गिरी सिद्धबाबालाई सफाई दिने फैसला उच्च अदालत विराटनगरले बद्दर गरेको छ। मंगलबार उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश किरण कुमारी गुप्ताको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। जिल्ला अदालत सुनसरीबाट उनलाई सफाई दिएको फैसलालाई बद्दर गर्दै पुनः प्रमाण हेरेर पुनः फैसला गर्न आदेश दिएको थियो। जिल्ला अदालत सुनसरीबाट उनलाई सफाई दिएको फैसलालाई बद्दर गर्दै पुनः प्रमाण हेरेर पुनः फैसला गर्न आदेश दिएको हो। विक्रम सम्वत 2077 मङ्सिर 22 गते सिद्धबाबालाई जिल्ला अदालत सुनसरीले सफाई दिएको थियो। जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले उनलाई सहमतिमा भएको यौन सम्पर्कलाई बलात्कार भन्न नमिले भन्दै फैसला सुनाएको थियो। जिल्ला अदालतको यो फैसलापछि पीडित महिला उच्च अदालतमा गएकी थिइन्। पीडित महिलाले 2076 कार्तिक 4 गते सिद्धबाबाले आफूलाई बलात्कार गरेको भन्दै उजुरी दिएकी थिइन्। उनले आफूले गुरु मानेको सिद्धबाबाले राति बलात्कार गरेको दाबी गरेकी थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। सार्वजनिक गाडीको भाडा फेरि बढ्यो, अन्तर प्रदेशमा मात्र लागू हुने। इन्धनको मूल्य बढेसँगै अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातमा 3.5% भाडा दर वृद्धि भएको छ। यातायात व्यवस्था विभागले जेठ 4 गतेदेखि लागू हुने गरी 3.5%, पहाडी बाटोमा चल्ने मालवाहकमा 4.6% र तराईको बाटोमा सञ्चालन हुने मालवाहकमा 5.1% भाडा दर वृद्धि गरेको हो। इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश यातायातको भाडा बढ्ने वा घट्ने व्यवस्था गरेको थियो। पछिल्लो समायोजनमा आधार लिएको मूल्यभन्दा 10.86% पुगेकोले 2 वा सोभन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरका रूटमा सञ्चालन हुने यातायातको भाडा दर स्वचालित प्रणाली अनुसार समायोजन गरेको विभागले जनाएको छ। पछिल्लो पटक भाडा दर समायोजन गर्दा डिजेलको बजार मूल्य 138 प्रति लिटर थियो भने त्यसपछि क्रमशः चैत 22 मा 5 रुपैयाँ र वैशाख 31 मा 10 रुपैयाँ वृद्धि भई हाल 153 रुपैयाँ कायम भएको छ। तराईको लामो दूरी 250 किलोमिटर भन्दा बढी पक्की र ग्राभेल बाटोमा सञ्चालन हुने यात्रुवाहक बस र मिनी बसका लागि साविक प्रति व्यक्ति 2.67% रहेकोमा बुधबारदेखि 2.67 पैसा कायम गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। एकीकृत समाजवादीको निष्कर्ष, गठबन्धनले काङ्ग्रेसलाई मात्रै फाइदा। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनमा आफ्नो पक्षमा सकारात्मक परिणाम नआएको निष्कर्ष निकालेको छ। मंगलबार दिउँसो 1 बजेर
मङ्गलबार दिउँसो 1:20 बजेसम्म प्राप्त विवरण अनुसार एकीकृत समाजवादीले 4 पालिका प्रमुख र 8 उपप्रमुख जितेको छ। त्यस्तै प्रमुखमा 15 स्थानमा र उपप्रमुखमा 11 स्थानमा अग्रता लिइरहेको छ। यो नतिजा आफूहरूले अपेक्षा गरे जति नगरेको प्रतिक्रिया एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दिएका छन्। मङ्गलबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले गठबन्धनका घटकहरूले पनि राम्रो सहकार्य नगरेको आरोप लगाएका छन्। अहिलेसम्मको निर्वाचन परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्ने जति छैन उनको प्रतिक्रिया छ। अझै पनि हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। हामीसँग गठबन्धन दलका घटकहरूले राम्ररी सहकार्य गर्न चाहेनन्। उनले निर्वाचन परिणाम र गठबन्धनको सहकार्यबारे पनि गम्भीर समीक्षा हुने बताएका छन्। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। नेपालले भने हामीले गठबन्धन कार्यको पनि समीक्षा गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गऱ्यौँ कहाँ त्रुटि गऱ्यौँ त्यसको समीक्षा गर्नेछौँ। राजनीति सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। पछिल्लो 24 घण्टासम्म प्रमुख र अध्यक्ष पदका लागि नेपाली काङ्ग्रेसको 190 स्थानमा विजय, 127 स्थानमा अग्रता, नेकपा एमालेको 119 स्थानमा जित, 78 स्थानमा अग्रता, माओवादी केन्द्रको 83 स्थानमा निर्वाचित, 32 स्थानमा अग्रता। नेकपा एकीकृत समाजवादीको 7 स्थानमा जित, 15 स्थानमा अग्रता, जनता समाजवादी पार्टी नेपालको 5 स्थानमा जित, 28 स्थानमा अग्रता, लोकतान्त्रिक समाजवादी पार्टी नेपालको जित अहिलेसम्म छैन, 10 स्थानमा अग्रता र अन्यको 12 स्थानमा जित भने 16 स्थानमा अग्रता। सार्वजनिक गाडीको भाडा फेरि बढ्यो, अन्तर प्रदेशमा मात्र लागू हुने। बलात्कारको आरोप लागेको सिद्ध बाबालाई सफाई दिने फैसला उच्च अदालतले गर्यो बद्दर। पेट्रोलियम पदार्थ खरिद गर्न हालकाल बन्यो नेपाल आयल निगम। निलम्बित सांसद बानियाको छोरा पेस्टोल सहित पक्राउ। नेकपा एकीकृत समाजवादीको निष्कर्ष गठबन्धनले काङ्ग्रेसलाई मात्र फाइदा। संसद भवन अगाडि सिलिन्डर बम राखेको आरोपमा नेकपा माओवादीका 4 जना पक्राउ। अडियो काण्डले तात्यो पोखराको राजनीति। छानबिन समिति बनाउँदै एमाले। माधव नेपालको चुनावी समीक्षा परिणाम राम्रो आएन। गठबन्धनका घटकले सहकार्य गर्न चाहेनन्। स्मार्ट लाइसेन्स जुनसुकै यातायात कार्यालयमा परीक्षा दिन सकिने गरी 1 साताभित्रै आवेदन खोलिने। श्रीलङ्कामा फेरि पैसाको अभाव। पेट्रोल किन्न 1 दिनको लागि मात्र पैसा पुग्ने। कर्मचारीलाई तलब दिन प्रधानमन्त्रीद्वारा पैसा छाप्न अनुमति। युक्रेन रसिया युद्ध झन फेरि चर्कियो। मारिपोलमा घेराबन्दीमा परेका युक्रेनी सैनिकहरूको कठिनाइका साथ उद्धार। रुसको कोइलामा युरोपले प्रतिबन्ध लगाउँदा भारतलाई फाइदा हुने आकलन। गत वर्ष भदौ 23 गतेदेखि जारी एमालेको संसद अवरोध फिर्ता। प्रतिनिधि सभाको बैठक आज बस्दै।